दर्शकवृन्द शुक्रबार मध्यरातमा गएको भूकम्पमा परि जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटमा अहिलेसम्म मात्रै 92 जनाको ज्यान गएको पुष्टि भएको छ। ज्यान गुमाउनेमा भेरी नगरपालिकाका, नलगाड नगरपालिकाका, कुसे गाउँ पालिका र छेडगाड नगरपालिकाका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परि 55 जना घाइते भएका छन्। यस्तै अन्य ठाउँका पनि गरी अहिलेसम्म रुकुम पश्चिमका सहित 129 जनाको ज्यान गएको प्रहरीले पुष्टि गरेको छ। यद्यपि 150 भन्दा बढी हाताहाती भएको खबर आएको छ। यद्यपि प्रहरीले पुष्टि गर्न बाँकी छ र भूकम्पमा परेकाहरूको नागरिकहरूको उद्धारमा समस्या भइरहेको छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै फिल्डमा पुगेका छन्, नआत्तिनुस् भनेर ढाडस दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरबाट नै घाइतेहरूको अहिले धम्माधम उद्धार भइरहेको छ। प्रधानमन्त्री प्रचण्ड सवार हेलिकप्टरले जाजरकोटको नलगाड 7बाट 7 जना घाइते र 7 जना कुरुवालाई लिएर सुर्खेत उडेको छ। प्रधानमन्त्री दाहाल रुकुम पश्चिम र जाजरकोटमा पुगेर भूकम्प प्रभावित क्षेत्रको निरीक्षणपछि सुर्खेत फर्किएका छन्। प्रधानमन्त्री सवार सेनाको हेलिकप्टर घाइतेहरूलाई समेत राखेर सुर्खेतका लागि उडेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। अहिले त्यहाँको स्थिति भयावह छ। जाजरकोट र रुकुम पश्चिममा हिजो 128 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। भूकम्पले माटोको जोडाइ भएका अधिकांश घरहरू भत्किएका छन्। खलङ्गामा जिल्ला मालफत कार्यालय लगायतका प्राय घरहरू भत्किएका छन्। प्रशासन कार्यालय पनि अहिले दरबार चर्किएको छ। विशेष गरी भूकम्प प्रभावित क्षेत्रमा खोज तथा उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। मानिसहरू रातदेखि नै खुल्ला ठाउँमा बसिरहेका छन्। खानपिनको अभाव छ। उनीहरूलाई पानीको समेत समस्या छ। उनीहरूलाई राहत वितरणको प्रयास भइरहेको छ। घाइतेहरूले अस्पताल भरि भराउँछन्। गम्भीर घाइतेहरूलाई नेपालगञ्ज सुर्खेततर्फ रिफर गरिएको छ। यातायातमा उस्तै समस्या छ। दर्शकवृन्द यी दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। निकै भयावह स्थिति छ। त्यहाँ अहिले निकै नाजुक छ। प्रधानमन्त्री प्रचण्डले त्यहाँ पुगेर भर्खरै भन्नुभएको छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, म स्वास्थ्य कर्मीसहितको टोली लिएर आइपुगेको छु भनेर उहाँले ढाडस दिनुभएको छ। यसै गरी स्वास्थ्य कर्मीको टोली पनि त्यो क्षेत्रमा पुगेको छ। राहत र उद्धारका लागि नेपाली सेनाको 3 हेलिकप्टर र निगमको जहाज भूकम्प प्रभावित क्षेत्रमा पुगेको छ। अहिलेसम्म हेर्दाखेरि सरस्वती सरकारले उद्धारका लागि पहल गरिरहेको छ। उद्धार, उपचार र राहतका लागि स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, उद्धारकर्मी त्यहाँ पुगेको छ। राहत सामग्री नेपाली सेनाका हेलिकप्टर पनि पुगेका छन्। त्यहाँ हामी विमानस्थलमा बसेर उद्धार, उपचार र राहतको संयोजन गरिरहेका छौँ। स्वास्थ्य कर्मी, औषधि, राहत सामग्री लिएर 3 हेलिकप्टर गइसकेका छन्। जाने तयारीमा छ जहाज भनेर यस अघि नै प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। दर्शकवृन्द, यो गैराती भूकम्प गएपछि सरकारले विभिन्न किसिमबाट पहल गरिरहेको छ। यसै गरी छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भूकम्प परि भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उनले भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै दुःखद घडीमा भारत पनि नेपाली जनताको साथमा उभिएको बताएका छन्। नेपालका प्रधानमन्त्री दाहाल प्रचण्डको एक्स ह्यान्डललाई मेन्सन गरेर मोदीले सहयोगका लागि तयार रहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, नेपालमा यो भयावह भूकम्प गएको छ। 2072 सालपछि निकै ठुलो भूकम्प मानिएको छ। 2072 सालको भूकम्पपछि यति धेरै मानिसको चाहिँ ज्यान जाने गरी यो भूकम्प गएको छ। विशेष गरी नेपालको पश्चिमी क्षेत्रमा आज यो ठुलो भूकम्प गएपछि नेपाल शोकमा छ। दर्शकवृन्द, र निरन्तर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सकेको सहयोग गरौँ। पहिले एक ठाउँबाट अलिअलि भए पनि सहयोग गरौँ। नजिक हुने साथीहरू त्यहाँ पुग्नुहोला भन्न चाहन्छौँ। र नयाँ अपडेटका लागि तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला। हामी नयाँ अपडेट लिएर केही समयपछि आउनेछौँ। अहिलेका लागि यति नै अपडेट।